नमस्कार। लाइफोकै टेलिभिजनको नियमित हास्य व्यङ्ग्य साहित्य र सृजनाको कार्यक्रम हास्य व्यङ्ग्य सभामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म गोपाल नेपाल। आज मैले विभिन्न सृजना र सर्जकहरूलाई उपस्थित गराउने अभियान दौरानमा मैले आज यस हास्य व्यङ्ग्य सभामा सभापतिको रूपमा एकजना कवि ललिता दोशीज्यूलाई कार्यक्रममा सभापतिको रूपमा आसन ग्रहण गराएको छु। म ललिता दोशीज्यूलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु। हार्दिक धन्यवाद बाबु। हजुरको कविता के छ? हिजो आज कविता सृजना कसरी कविता सृजनाहरू पुर्याइराख्नु भएको छ? म चाहिँ अहिले विविध विधामा नै लेखिरहेको छु। कविता भनेर ठ्याक्कै कविता पनि छैन। कहिले लघु कथा भन्यो, कहिले बाल कविता, यस्तै यस्तैमा छाडेको छु। हजुर, यहाँले धेरै त्यो हास्य व्यङ्ग्य कविताहरू सृजना गर्नुहुन्छ, मैले धेरै सुनेको छु हजुरको। एउटा सशक्त कविताबाट हामी कार्यक्रम शुभारम्भ गर्छौँ, कृपया। हस्, धन्यवाद। यो चाहिँ समसामयिक भएर मैले यही वाचन गर्छु है। कविताको शीर्षक छ ए बुढी। ए बुढी खुरुक्क मासु अनि पुलाउ पका, अचार हिजोको जस्तो खल्लो होइन है, चटक्क मिठो बना। ए बुढी खुरुक्क मासु अनि पुलाउ पका, मेलन्ची डुबोस् कि सेलन्ची डुबोस्, भन पाखे तेरो बाबुको के पो जान्छ। बल्ल जालमा 2-4 माछा परेको छ, त्यसले केही त धान्छ। ए बुढी खुरुक्क मासु अनि पुलाउ पका, गाउँबाट राहत सङ्कलन गर्न 2-4 भाइ भतिजा मगा, अरूसँगको बाँडफाँडमा खिचलो हुन्छ, माग्ने तेरै माइतीको भान्सा सजा। राहत सङ्कलन गरेको पैसा मास्तिन भन्दै मेरो गिदी नखा, तलाई के थाहा पाखे भुटन र रक्सीको मजा। ए बुढी खुरुक्क मासु अनि पुलाउ पका, थोत्रा लता कपडा जति छन् तेरै माइतीतिर पठा, बदलामा यसो गुन्द्रुक घिउ किरो कुराउनी मगा। जय बाडी फेरि पहिरो जाओस् काली भन्दै धुप बत्ती चढा। ए बुढी खुरुक्क मासु अनि पुलाउ पका, न आमा पट्टिका न म बाबु पट्टिका, भन पाखे तेरो मन किन रुन्छ यत्तिका। अरूले झैँ खाएका हौ र लाखौँ करोडौँका भिटा, अरूलाई झम्मै पैसा पर्दा मलाई परेको हो मात्र 2-4 छिटा। ए बुढी खुरुक्क मासु अनि पुलाउ पका, पहिरोमा परेर मरुन् कि भोक भोकै लरुन्, जे गर्छन् गरुन्, तैँले त्यो हाँडी गोप्टे रूप मलाई नदेखा। अरूले झैँ ठडाउने हो र काठमाडौँमा 2-4 तला, नाथे लोकल ठर्राले भिजाएको छु सुकेका गला। ए बुढी खुरुक्क मासु अनि पुलाउ पका, न धोती न टोपीको तेरो बाबु सधैँ दाँत देखाउन आउँछ, मेलन्ची त्यत्रो बगेको छ सधैँ डुङ डुङ्ती गनाउँछ, न अरूको अगाडि ससुरा भन्न छुवाउँछ, त्यस्ताको छोरीले मलाई आदर्श नसिका। ए बुढी खुरुक्क मासु अनि पुलाउ पका, तेरो माग्ने बाबुले नदियो दाइजोमा 2-4 सुका, तेरो डाम्ब्री परेको पेट मैले नै हो फुका। थन्न नोट गन्ने भाग्य रहेछ पाखे, किन सुक्ख सुख गर्छेस् दिउँ कि 2-4 मुखा। ए बुढी खुरुक्क मासु अनि पुलाउ पका, ए बुढी खुरुक्क मासु अनि पुलाउ पका। ए बुढी खुरुक्क मासु अनि पुलाउ पका, एउटा लोग्ने मान्छेले आफ्नी श्रीमती माथि गर्ने थिचो मिचो र अन्यायका विरुद्धमा यहाँले मर्माहत हुने गरी प्रहार गर्नुभएको छ। यहाँलाई धेरै धेरै ए बुढी कविताका लागि ए बुढी त्यही पुरुष प्रधान समाजले पुरुष प्रधान समाज एउटा पुरुषको चित्रण त गर्नु भएको पुरुष नारी कति कोमल हुन्छन्, उनले त्यस्तो गर्न सक्दैनन्, तर पुरुषको उसमा परेपछि गर्नै पर्ने हुन्छ। पुरुष भएर कविता सृजना गर्नुभयो, महिलालाई दमन गरिएको विषयलाई उठाउनु भएको छ, यसले ठुलो व्यथितिमाथि प्रहार गरेको छ। तपाईँको कविता ए बुढी
ए बुढी, श्रीमतीलाई ए बुढी भनिएर सम्बोधन गरिएको छ। धन्यवाद तपाईँको ए बुढी कविताका लागि। मैले फेरि यहाँलाई अर्को कविता, अब चाहिँ कविको व्यथा है। हजुर हुन्छ। अब चाहिँ यसमा चाहिँ म श्रीमानलाई कविको व्यथाहरू के हुन्छ मैले यसरी लेखेको छु। हजुर। साईको कविताको शीर्षक साईको। हजुर। साईको भनेको मनोविज्ञान। साईको मनोविज्ञान। हजुर। क्या क्या कोर्छौ क्या क्या बुढा, क्या क्या कोर्छौ क्या क्या थाहा छैन समाजले साईको भनी फ्याँक्या। न छ तिम्रो फेर्ने सर्ट न छ राम्रो जुत्ता, तर पनि लेखक भन्दै उचाल्छौ नि खुट्टा। क्या क्या कोर्छौ क्या क्या बुढा, क्या क्या कोर्छौ क्या क्या। स्कुल जान्न भन्छे छोरी, छोरा त्यसै गर्छ। तिम्रो नाथे क्या क्याबाट कहिले पैसा छर्छ। बेच्न मिल्ने सबै बेच्यौ, छाप्यौ गन्थन मन्थन। भन बुढा तिम्रो गन्थन कसले पढ्छन् सुन्छन्। क्या क्या कोर्छौ क्या क्या बुढा, क्या क्या कोर्छौ क्या क्या। कस्तो कर्म यस्तासँग भयो नि है भेट। भन बुढा त्यो क्या क्याले भर्छ भोको पेट। आफ्नो सन्तान लाखा पाखा राष्ट्रको पिर गर्छौ। अरू बाँच्छन् धेरै वर्ष तिमी चाँडै मर्छौ। क्या क्या कोर्छौ क्या क्या बुढा, क्या क्या कोर्छौ क्या क्या। कहाँ पुगे साथीभाइ कहाँ पुगे अरू। छोरा छोरी रुन्छन् कठै मैले के पो गरौँ। साईको बाबु तेरो भन्दै जिस्काउँछन् अरे। सबैको आँखाबाट झर्नसम्म झरे। क्या क्या कोर्छौ क्या क्या बुढा, क्या क्या कोर्छौ क्या क्या। मर्म तिम्रो बुझ्ने भए सबले गर्थे हित। यो कलीमा कहाँ हुन्छ यो कलीमा सत्यको नै जित। बाँचुन्जेल मानसान हुँदैन है बुढा। फु गर्दा ढल्ने भयो कति घस्छौ घुँडा। क्या क्या कोर्छौ क्या क्या बुढा, क्या क्या कोर्छौ क्या क्या। तिमी छौ है साह्रै सोझा चल्ता पूर्जा अघि। कख गग जे लेखे नि बन्छन् ठुलै कवि। मरेपछि टक्राउलान् दोसल्ला पुरस्कार। बाँचेसम्म हुन्छ बुढा सधैँ तिम्रो हार। क्या क्या कोर्छौ क्या क्या बुढा, क्या क्या कोर्छौ क्या क्या। हिँडे म त माइततिर छोरा छोरीली। सक्दिन भो बस्न अब आँसु पी पी। छोला बोकी लखर लखर हिँड्नु आफ्नै सुरमा। कुनै दिन पुग्लाउ बुढा तिमी पनि भिरमा। क्या क्या कोर्छौ क्या क्या बुढा, क्या क्या कोर्छौ क्या क्या। थाहा छैन समाजले साईको भनी फ्याँक्या। थाहा छैन समाजले साईको भनी फ्याँक्या। धन्यवाद। क्या क्या कोर्छौ बुढा, क्या क्या बुढीको गनगन र कचकच कवि माथिको त्यो एउटा चित्र छ कविको परिवार, कविहरूले बेहोर्नु पर्ने दुःख, त्यो भोग्नु पर्ने पीडाहरू कारुणिक ढङ्गले यहाँले पोख्नु भएको छ। अत्यन्तै मिठास पनि छ, यहाँको वाचन पनि शक्तिशाली छ। कवि यो कविता तपाईँ अलिकति फरक ढङ्गले आइराखेको छ। अघिल्लो कविता पनि तपाईँ त्यो एकदम कन्ट्रोभर्सियल रूपमा अघि चाहिँ बुढो भनेर कविता लेख्नुभयो। अब यहाँ पनि फेरि बुढी कविता भनेर। हजुर, यो कविता चाहिँ लास्टमा मेरो पाठकवृन्दलाई हजुरलाई पनि भनौँ, यसमा चाहिँ लास्टमा बुढीले चाहिँ फेरि सकारात्मक रूपमा ल्याएको छ होइन। तर प्रेम ओली सरले यसमै अन्त गरिदिनु भनेर मैले चाहिँ अन्त गरिदिएको। यसमा लास्टमा बुढीले चाहिँ लेख्नुहोस् भनेर भनेको छ है। हजुरले चाहिँ त्यो ठ्याक्कै त्यो आफ्नो क्यारेक्टर भन्दा फरक क्यारेक्टर जस्तो पुरुष क्यारेक्टर ल्याउनु भयो त्यो, अथवा त्यो भिन्न क्यारेक्टरलाई त्यो यो पोएटिक पर्सोना भन्छ। पोएटिक पर्सोना चाहिँ फरक ढङ्गले उठान गरेर कवितामा सिर्जना गर्नुभएको छ। तपाईँलाई यस्तो खालको फरक पोएटिक पर्सोना मनपर्छ कि आफ्नै जस्तो महिला भएर महिलाकै कविता? मेरो गीतहरू पनि लेख्दाखेरि मैले पुरुषबाट पनि धेरै लेखेको छु, रेकर्डिङहरू पनि भएको छ होइन। आफू पुरुष भनेर होइन, म सबैको मिक्स नै हुन्छ। महिलाको पनि छ पुरुषको पनि छ। कथामा पनि त्यस्तै कारुणिकता दुःख भनेको महिला पुरुष सबैलाई समान ढङ्गले बेहोर्नु पर्छ। त्यो संसारको नियति नै हो। कविता क्या क्या कोर्छौ बुढा, क्या क्या कोर्छौ। बुढीले एउटा कविलाई, श्रीमतीले कविलाई होइन गर्ने कचकच र गनगन त्यो
कवितामा मिठास ढङ्गले आएको छ। कविताको लागि धन्यवाद। मैले फेरि पनि अर्को पनि कविता हामी कविता सुन्छौँ, करिब 4 वटा कविता हामी सुन्छौँ कार्यक्रम अवधिभर। कृपया म अर्को कविताका लागि यहाँलाई आग्रह गरेँ। उल्टो बतास है, यो चाहिँ राष्ट्रको पीठ छ यसमा। हजुर। देश हाँक्छन् 2 कौडीले डिग्री पढ्ने कतार, हाम्रै देशमा लाग्छ हजुर केवल उल्टै बतास। मरेका छन् विदेशमा नपाई अन्न पानी, रोकिँदैन स्वदेशमा कहिले खिचातानी। सिङ्गो राष्ट्र सम्झेका छन् पेवा नै हो उनको, देख्या छैन औँसी बाहेक मुहार कहिले जुनको। सत्ता भत्ता पचाउँछन् देश पारी खोक्रो, गुदी जति सिद्धाइसके जनतालाई बोक्रो। स्वर्ग जस्तो देशमा छन् बुद्धि भ्रष्ट नेता, बुझ्ने शक्ति छैन तिनको नेपालीको व्यथा। रेटी रेटी हाम्रो मुटु पारिसके टुक्रा, यस्तै गरे हाम्रो राष्ट्र कहिले माथि उठ्ला, यस्तै गरे हाम्रो राष्ट्र कहिले माथि उठ्ला। देशको पीडा छ तपाईँको कवितामा। देश दयनीय अवस्थामा छ, कहिले पनि गर्व गर्ने दिन आएन क्या। हाम्रो देश चाहिँ कति राम्रो आहा भनेर भन्ने दिन आएन। कविहरूलाई चिन्ता लाग्छ यस विषयमा। तपाईँ कतिको चिन्तित हुनुहुन्छ देश? अति नै बाबु। जब प्रजातन्त्र आयो, झन् प्रजातन्त्र आउँछ, झन् त्योभन्दा ठुलो प्रजातन्त्र आउँछ, गणतन्त्रै आयो, के न लछाएर पाटो लाउला भन्यो। आखिरी सबै छोराछोरी अलिकति सरकारी स्कुल पढेका जति खाडी मुलुकमा, बोर्डिङ स्कुल पढेका जति सबै युरोपियन र अस्ट्रेलिया अमेरिकामा होइन। हामीहरू त विदेशीका लागि मेन पावर बनाएछौँ। त्यहाँबाट यहाँ फर्किन पनि उनीहरूले मान्दैनन्। देशै यस्तो छ, हामीले गरेर के हुन्छ र भन्ने त्यो चिन्ता छ। लाउरे संस्कृति हामी कहाँ लाउरे संस्कृति, तोरी लाउरे संस्कृति डेभलप हुँदै गयो क्या। पहिलो लाउरे संस्कृति डेभलप भयो होइन, बलभद्र कुँवरदेखि लाउरे संस्कृति डेभलप भयो। अब आउँदै अब त तोरी लाउरे संस्कृति डेभलप भएको छ क्या। दुःखम सुखम गरेर ऋण काटेर घरको बारी बाँझै राखेर अरबमा जाने 2-4 पैसाका लागि उतै खुन पसिना बगाउने, अनि यहाँ श्रीमती पहिला जाने के हुने घर परिवार एकदम यो सामाजिक चित्र चाहिँ बडा दयनीय छ। यस्तै तपाईँले पनि आफ्नो कवितामा उठान गर्नु भएको छ। त्यस्तै होइन, उता कतार जाने भन्ने यस्ता विषय प्रजातन्त्रले पनि केही पनि नगर्दाखेरि कतिको तपाईँहरूलाई कविता कतिको फुर्छ यस्तो विषयवस्तु धेरै छ बाबु। यसमा देशको चिन्ता छ। अब गाउँमा पनि गरेर पनि त्यो मेहनतको फल नपाउने पनि कति नै छन् के। त्यसलाई प्रोत्साहन गर्ने यताउता गरे पनि कहिले बाँदरले बाली खा भनेको छ, कहिले के भनेको छ। गाउँमा पनि हामीले देख्दाखेरि बाहिरबाट हेर्दाखेरि यस्तो गरे हुन्थ्यो भने त्यहाँ पनि समस्या छ। सुख खोज्नलाई मान्छे सहर पस्छ, झन् दुःख। अब के काम गर्नु पर्यो भनेर गाउँबाट यसो त्यो सबै सेरोफेरो, गाउँको सबै सेरोफेरो छोडिदिन्छ बाँझै र सहरमा आएर टिक्रिक एउटा कोठा लिएर बस्छ। अनि त्यो कोठामा गुम्सिन्छ मान्छे जेलमा जस्तो है। समाज कस्तो एकदम विचित्र बन्दैछ क्या। अनि बिचरा त्यो स्वस्थ मान्छे आउँछ, अनि बिस्तारै प्रेसर बढ्न थाल्छ, सुगर बढ्न थाल्छ, खान्छ पवितो भिटामिनहरू उताबाट पैसा आइहाल्छ। अनि श्रीमती पहिला जाने यो सामाजिक चित्रहरू चाहिँ नराम्रो देखिँदैछ क्या देशमा। यस्ता विषयवस्तुले जोस पोल्छ कविताहरूलाई, कवि मन पोलिन्छ। कवि मनै त हो सबै अलिकति कता पीडाबोध हुन्छ, अति नै पीडा हुन्छ बाबु। देश देख्दा चिरा नै हुन्छ भनौँ न मुठो है। अब के गर्नु, नेताहरूको चाँडै बुद्धि फिरोस् होइन। अब कसैले पनि कतार अमेरिका कोरिया कतै जान नपरोस्। हजुर होइन, त्यो चाहिँ हामी पर्यटक भएर जान परोस्, यही देश खोज्दै हाम्रो नेपाल कहाँ छ, कस्तो राम्रो नेपाल छ भन्दै यहाँहरू विदेशीहरू आउन् होइन। नि बाबु। हजुर अब यहाँलाई मैले यहाँको अन्तिम कविता लागि आग्रह गरेँ। समयको कोल्टो। हजुर। कसलाई के को धन्दा, घर ज्वाइँलाई खानकै देशमा रगत बगेको छ, नेता खोज्छन् रानो खोइ। कुर्सीको मोह हो कि हो जनताको मोह, फट्टी कान्छीको महलभित्र एयर कन्डिसन हो।
हिजोको भट्टी कान्छी आज कार चलाउँछिन्, हामी जस्तो झुत्रे झात्रे सामु राजनीतिक परिलाउँछिन्, मैनै पिच्छे जस्तो तकमा दोसल्ला पाउँछिन्, हिजो कख आउँदैनथ्यो आज अङ्ग्रेजी बकबकाउँछिन्, हिजो ठर्रा माग्दै नचाउनेलाई आज कान्छी नचाउँछिन्, आफ्नो जुठो भाँडा तिनैलाई मजाउँछिन्, कर्मठ नेत्री भन्दै अन्तर्वार्ता छपाउँछिन्, सुरक्षाको लागि भन्दै चण्ड मुण्ड पछि लाउँछिन्, हिजो छोरी बुहारीको दलाल गर्ने कान्छो आज नारी अस्मिता फलाक्छ, थमिराले कोत्रेकालाई पनि अहो राजनीति कति फाप्छ, कस्तो राजनीतिक यो कस्तो क्रूरमती, फुट्दो खिँदो छ देशको गति, मडी फ्याक्दा नालामा सदा मन दुख्दैन तिम्रो रति, चिछोड्दै अब राष्ट्र नै नङ्गाउँछौ, हिरा होइन अब सुन्ने हात लाउँछौ, कसको पराजय कसको विजय भन, खाल्डो त यही पर्छ जति खन्छौ खन, माया भए राष्ट्रको आगो किन सल्काउँथ्यौ, भाइ फुटे गबाड लुटे उक्ति साकार गराउँछौ, अहो समयको कोल्टो शान्ति प्रिय देशमा आतंक फल्दो फुल्दो, अहो समयको कोल्टो शान्ति प्रिय देशमा आतंक फल्दो फुल्दो। अब सभासद हुनेहरू होइन अलिकति पढे लेखेका अलिकति जान्ने बुझ्ने भयो भने त तिनीहरूले देश चलाउन सजिलो हुन्छ होइन। अब सभासद भनेर ल्याएछन् कहाँबाट के ल्याएछन् होइन, ढुङ्गामुढा सबै सभासद हुन्छन् नि, पैसो भएपछि सभासद हुने भयो, राजनीति व्यापार भयो, राजनीति सेवा हुनु पर्थ्यो, सेवा भएन। अब बरु चोकोस् न, अब राजनीतिकमा उठ्नेहरूलाई होइन नेता बन्नेहरूले त्यसले बिए एमए पढेकै हुनुपर्छ, त्यस्तो गर्यो भने त्यो देश अलिकति उँभो गतिमा जान्छ। अब आफै केही जान्दैन भने त्यसले देशको लागि के गर्छ होइन, बरु गरिब गुरुवा जो छन् तिनीहरूलाई बरु के गर्ने भने आर्थिक सहयोग दिने, उनीहरूलाई माथि उठाउनको लागि सभासदमा त ल्याउने होइन नि, त्यो पढ्दै नपढेको नेताहरूलाई सभासदमा ल्याएर होइन सांसदहरू बनाएर रोजगारी दिने, अन्य रोजगारीका अवसरहरू सृजना गरिदिने हो, उनीहरूलाई रोजगारी गर भन्ने, अथवा खेत बाँझो छ खेत जोत भन्ने नि, खेत जोतेर बस्छ। सक्षम मान्छे चाहिँ आयो, अलिकति देशको माया गर्ने मान्छे राज्य सत्तामा आयो, हो तपाईँको यो कविताले एउटा राष्ट्रिय भाव बोलेको छ, राष्ट्रप्रतिको प्रेम बोलेको छ, कविता एकदमै मर्मस्पर्शी छ, कस्ता मान्छेहरूले देश चलाउनु पर्छ भनेर एउटा मार्ग निर्देशन पनि गरेको छ। यहाँलाई धेरै धेरै धन्यवाद। चारवटा कविता हामीहरूले सुनायौँ। यो कविताहरूका माहौलहरू कसरी सृजना गर्नुहुन्छ तपाईँले, कतिको यो पारिवारिक परिवेश कस्तो छ तपाईँलाई कविताहरू अथवा साहित्यिक सृजना गर्नका लागि तपाईँका समस्याहरू कृपया। मेरो चाहिँ खास समस्या छैन, मेरो त श्रीमान पनि एकदम बुझकी, छोराहरू त्यस्तै सासू, घरमा परिवार माहौल नै राम्रो भएर नै हो है मैले सिर्जना गर्न सकेको। कहिले पनि एक हातले ताली बज्दैन भन्छ नि मान्छेहरूले, एक हातले ताली बज्दैन। मेरो अहिले यहाँ आउँदा पनि श्रीमानले ल्याउने पुर्याउने त्यस्तो कार्यक्रमहरूमा देख्दा धेरै सहयोग गर्छन्। अनि लेख्दाखेरि पनि कहिलेकाहीँ मैले वाचन गर्दाखेरि यस्तो यस्तो हुन्छ नि कहिले त्यस्तो उहाँ सरले चाहिँ लेख्नुहुन्छ कि लेख्नुहुन्छ? सरले लेख्छन् तर किताब अति नै पढ्ने अध्ययनशील। हजुर ठिकै छ। यहाँसँगको बसाइ अत्यन्तै राम्रो भयो, अत्यन्तै फ्रुटफुल भएको छ। यहाँसम्म आइदिनु भयो हाम्रो लाइफ ओके टेलिभिजनको यस स्टुडियोमा आई कार्यक्रम आफ्नो रेकर्ड गराउनलाई सहयोग गरिदिनु भएकोमा आदरणीय दिदी कवि ललिता दोषीज्यूलाई म धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रमको सभापतित्व ग्रहण गरिरहनु भएको छ यहाँले। म यहाँलाई यो कार्यक्रम औपचारिक रूपमा समापन भएको घोषणा गरिदिनु हुनका लागि यहाँलाई आग्रह गर्दै म पनि बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार। हजुर, मलाई पनि यसरी सम्झेर यहाँसम्म बोलाउनु भयो, हजुरप्रति म हार्दिक हार्दिक आभार प्रकट गर्दछु। साथै लाइफ ओके टेलिभिजन परिवारप्रति पनि हार्दिक आभार प्रकट गर्दछु। हस्, धन्यवाद, नमस्कार।